नमस्कार, मेगा विशेषमा स्वागत छ। म रोशन दानी। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्दै आइरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै एउटा समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा पनि हामी अग्रसर हुँदै आइरहेका छौँ। दर्शकबिन, यतिखेर नेपाली काङ्ग्रेसको महाधिवेशनको निकै चर्चा चुलिरहेको अवस्था छ र यतिखेर नेकपाको आसन्न महाधिवेशनबाट कस्तो नेतृत्व आउला भनेर आम कार्यकर्ताहरूले पनि यतिखेर निकै नै एउटा सद्गर्मीको अवस्था सिर्जना भइरहेको छ र यतिखेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र यसमा सम्बद्ध कार्यकर्ताहरू के गरिरहेका छन् र कसरी राष्ट्रिय राजनीतिलाई निगालिरहेको छन् भन्ने विषयमा चाहिँ कुराकानी गर्नका लागि हामी आज कार्यक्रममा नेपाली काङ्ग्रेसका युवा नेता, उहाँ निकै नै लामो समयदेखिबाट एउटा सक्रिय नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँ निरन्तर क्रियाशील हुनुहुन्छ, उहाँ सामाजिक क्षेत्रमा पनि सशक्त व्यक्ति आज हामीले बोलाएका छौँ दर्शकबिन। र हामीले आज कार्यक्रममा विभिन्न यो समसामयिक विषयवस्तुमाथि छलफल गर्नका लागि काठमाडौँ क्षेत्र नम्बर 5 का नेपाली काङ्ग्रेसका युवा नेता श्याम बहादुर खड्कालाई हामी जोड्न गइरहेका छौँ। श्याम बहादुर खड्काज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? हजुर, आराम। हजुर, अहिले पछिल्लो समय यतिखेर नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन नजिकै गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ? यसलाई मैले सकारात्मक रूपमा हेरेको छु। यो किन भन्दाखेरि हाम्रो महाधिवेशन हुन अझ ढिला भइरहेको छ। अब यो अहिले चाहिँ खास COVID-19 कारणले गर्दाखेरि महाधिवेशनको कार्यक्रमहरू लम्बिँदै गइरहेछ। अब यसै सिलसिलामा छौँ म पनि। अहिले अब नेपाली काङ्ग्रेसको जुन अब भावी नेतृत्वका लागि नेताहरू विभिन्न गोठ उपगोठ बनाएर दौडमा भइरहनु भएको छ, अब कस्तो नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले खोजेको आम दर्शकलाई बताइदिनुहोस् न, एउटा युवा नेताको हिसाबले। यो जब लोकतान्त्रिक पद्धतिमा चुनाव हुन्छ, चुनावमा गएर नेतृत्व आउने भइसकेपछि चुनावको सिलसिलामा गुट उपगुट हुनु स्वाभाविक हो। यो गुट उपगुटले नै हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नेता चुन्ने हो र भोटिङ हुने सिस्टममा, लोकतान्त्रिक सिस्टममा यो टिके प्रथाबाट आउने सभापति पदाधिकारी होइन, चुनावबाट आउने भइसकेको हुनाले चुनाव हुने भइसकेपछि गुट उपगुट जसरी पनि हुन्छ, गुट उपगुट नहुने हो भने चुनावै हुँदैन, यो टिके प्रथाबाट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन किसिमले अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जुटिरहनु भएको छ, अब अहिले प्रथम चरणको अधिवेशनको कार्यक्रम भनेको क्रियाशील सदस्य वितरण गर्ने हो र अहिले टोल टोलमा क्रियाशील वितरणको फर्महरू आइरहेको छ र हाम्रो पहिला चाहिँ केन्द्रीय कार्य समितिले 50% भइरहेको क्रियाशीलमा 50% क्रियाशील थप्ने भन्ने थियो, अहिले आएर फेरि त्यसलाई 100% गर्ने भन्ने कुरा भएको छ र यो कार्यक्रम हुँदाहुँदै कोभिडको कारणले गर्दाखेरि अहिले हाम्रो यो कार्यक्रमहरू स्थगित हुन गइरहेको छ र अब यो चाहिँ तपाईँको अहिले 5 लाख क्रियाशील सदस्य छ, अब फेरि 100% क्रियाशील सदस्यहरू बनाउँदाखेरि 10 लाख हुन्छ, ती 10 लाख क्रियाशील सदस्यहरूमध्येबाट प्रतिनिधि छानिने हुन् र ती प्रतिनिधिहरू पहिला चाहिँ 3200 चाहिँ प्रतिनिधिहरू आउनुहुन्थ्यो महाधिवेशनको लागि, अब त्यसको ठ्याक्कै डबल, किन भन्दा पहिला एउटा क्षेत्रबाट 12 जना प्रतिनिधि आइन्थ्यो भने अब 25 जना प्रतिनिधि आउँछन्। ती 25 जना प्रतिनिधिहरू देशभरिबाट आउँदाखेरि झन्डै 66-67 जना प्रतिनिधिले चाहिँ हाम्रो पदाधिकारीहरू सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर केन्द्रीय सदस्यहरू छान्ने हो। त्यो प्रक्रियामा हामीले चाहिँ नि हाम्रो कार्यकर्ताले हेरिरहेछौँ कुन नेताले के गरिरहनु भएको छ, कसको इतिहास के हो, उहाँहरू हिजोदेखि के गरिरहनु भएको थियो, अब भोलि के गर्नुहुन्छ भन्ने कुराहरू सबै कार्यकर्ताहरूले राम्रोसँग निगालिरहनु भएको छ र उहाँहरूले अब आउने नेतृत्वले चाहिँ नि देश जनता र पार्टीलाई राम्रो गरोस्, समृद्धि गरोस् भन्ने हिसाबले यो महाधिवेशनमा सम्पूर्ण नेपालका नेपाली काङ्ग्रेसी साथीहरूले हाम्रो पदाधिकारी तपाईँलाई
खड्काजी, तपाईँलाई यस्तो लाग्दैन अबको महाधिवेशनमा युवा नेतृत्व अब पनि अब देशको समग्र विकासका लागि युवा नेतृत्व पनि आवश्यक मागिरहेका छन् नि त आम कार्यकर्ताहरू, त युवा नेतृत्व पनि त आवश्यक छ भनिरहेका छन्, कसरी लिनुहुन्छ यसलाई? अवश्य युवा नेताहरूको आवश्यकता छ। 13 औँ महाधिवेशनमा पनि युवा नेताहरूलाई चाहिँ 60% केन्द्रीय सदस्यमा आउनुभएको हो, अब पनि आउनु पर्ने जरुरी छ। अब सधैँभरि पुरानै नेताहरूबाट मात्रै पनि चाहिँ तपाईँको पार्टी चलाउन, देश चलाउन समय समीक्षित नहुन सक्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि युवाहरू आउन अवश्य त्यहाँ पुग्नुपर्छ। र आजको युवाहरूले नै भोलि नेपाली काङ्ग्रेसको पार्टी हाँक्ने हो, भोलिको सभापतिहरू उहाँहरू नै हुने हो, महामन्त्री पनि उहाँहरू नै हुने हो। यसको लागि युवा नेताहरू चाहिँ महाधिवेशनमा महाधिवेशनबाट साथीहरूको मत लिएर हरेक ठाउँमा पदाधिकारी, सहमहामन्त्री, महामन्त्रीदेखि लिएर उपसभापतिदेखि लिएर सभासम्म भएसम्म सभापतिसम्ममा उहाँहरू पुग्नुपर्छ, जानुपर्छ र उहाँहरूले स्थान पनि पाउनुपर्छ र उहाँहरूले पनि त्यो जान्नुपर्छ, पाउनुपर्छ भन्दैमा त्यत्तिकै पुग्ने होइन, त्यहाँ पद पाउने होइन, त्यसको लागि आफूले गर्नुपर्ने सम्पूर्ण कार्यविधिहरू गर्नु पर्यो। आफ्नो चाहिँ कार्य योजना के हो, काङ्ग्रेसलाई म कसरी लिएर जान्छु, काङ्ग्रेसको भावी योजना के हो, काङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ कसरी अब अगाडि बढाउने हो। अब हिजोकै चाहिँ उसमा चाहिँ काङ्ग्रेस चलिरहेको छैन र अब नयाँ के हो त, हामीले कसरी लिएर जाने भन्ने कुरा प्रष्ट रूपमा युवा नेताहरूले कार्यकर्ताहरूलाई भन्नु पर्यो र कार्यकर्ताहरू बेठा युवा नेताहरू पुग्नु पर्यो र उहाँहरू नेतृत्वमा आउनु पर्यो। हजुर, जस्तै कि अब तपाईँको अहिले यतिखेर नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन नजिकै गर्दा यो COVID-19 को महामारी चलिरहँदाखेरि तोकेकै मितिमा तपाईँको महाधिवेशन हुन्छ भन्ने ग्यारेन्टी छ र? मलाई लाग्छ हाम्रो केन्द्रीय कार्यकमिटीको सर्वसम्मतले फागुनको 7, 8, 9 चाहिँ महाधिवेशन गर्ने भनेर तोकेको छ। यो चाहिँ अब अहिले कोभिडको कारणले गर्दाखेरि मैले अघि नै नि भने हाम्रो साधारण सदस्य क्रियाशील सदस्य वितरण गर्नेदेखि लिएर सम्पूर्ण कार्यहरूमा अहिले अवरोध आइरहेछ। तर अवरोधको बावजुद पनि अब उपाय 4 वर्षमा हुनुपर्ने महाधिवेशन 5 वर्षमा गएछ। अब 5 वर्षपछि पनि अर्को थप्न पाउने भनेको 6 महिना हो। त्यो 6 महिना भनेको चाहिँ तपाईँको चाहिँ भदौको 5 गतिसम्म हुन्छ, फागुन 5 गतिबाट भदौ 5 गतिसम्म हुन्छ। त्यो भित्र काङ्ग्रेसलाई अधिवेशन नगर्ने हो भने अरू उपाय के त, अल्टरनेट के त केही पनि छैन, विकल्पै छैन। किन भन्दाखेरि पार्टी कोल्याप्स गर्ने कुरा भएन, यत्रो इतिहास बोकेको, यत्रो पुरानो पार्टी, देशको चाहिँ सबभन्दा चाहिँ नि प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीको चाहिँ भविष्य के त, अब यो अधिवेशन नगर्ने हो भनेदेखि यसको भविष्य के हुने त? त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा पार्टीको सिपाहीको नाताले के भन्छु भने हुनुपर्छ, गर्नुपर्छ। अब त्यसलाई कसरी गर्ने हो, कस्तो किसिमले गर्ने हो, त्यो चाहिँ हाम्रो वरिष्ठ विशिष्ट नेताहरूले मिलाउनु पर्यो। यसलाई कसरी चाहिँ सफल गराउने हो, किन भन्दा यो त योभन्दा त अरू यसको विकल्प के छ त, केही पनि छैन। त्यस कारणले कुनै पनि हालतमा यो टाइमभित्र दिए, सकेसम्म दिएको टाइमभित्रै यो कोभिडको कारण हुँदा हुँदै पनि अब विभिन्न तरिकाले कसरी गर्न सकिन्छ, के हो उपाय, त्यो उपायलाई अवलम्बन गरेर अधिवेशन गर्नु पर्यो। यदि फागुनमा गर्न सकिँदैन भने अब अर्को 6 महिना हो, त्यो 6 महिनाभित्र त जसरी नि गर्नु पर्यो नि। यदि त्यो 6 महिनाभित्र नगर्ने हो भने यस्तो लाग्दैन यतिखेर खड्काज्यू, यस्तो लाग्दैन तपाईँलाई चाहिँ पछिल्लो समय जुन नेपाली काङ्ग्रेस प्रतिपक्ष दलको भूमिका निभाइरहँदाखेरि जुन प्रतिपक्षले गर्नुपर्ने भूमिकामा चाहिँ सशक्त रूपमा चाहिँ तपाईँको बुलन्द रूपमा चाहिँ आवाज पुर्याउन नसक्नु चाहिँ कहाँनिर कमजोरी जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यो आवाज उठाइरहेकै छ, संसदमा आवाज उठाएकै छ, उठाउनु पर्ने ठाउँमा यस्तो हो कि अब अहिले के छ भन्नुहुन्छ भने नि हरेक ठाउँबाट यही कुराहरू आइरहेछ, हरेक मिडियाबाट यही कुरा आइरहेछ। अब मेरो विचारमा चाहिँ के हो भन्नुहुन्छ भने नि काङ्ग्रेसले आफ्नो भूमिका निभाइरहेकै छ, निभाएकै छ, ननिभाएको होइन। तर अब निभाउँदा निभाउँदै पनि अब कति ठाउँमा चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने अब अहिले कोभिडकै कारणले गर्दाखेरि विभिन्न कार्यक्रमहरू भइरहेको टाइममा गर्नुपर्ने टाइममा सम्पन्न भइराखेको छैन, एउटा कुरा त्यो छ। अर्को कुरा यस्तो छ, अब यो विरोध गर्दाखेरि पनि यस्तो बेलामा पनि विरोध गरे काङ्ग्रेसले भन्ने हुन्छ। अब जस्तै मैले हिजो मात्र एउटा प्रधानमन्त्रीको अन्तर्वार्ता सुनेको थिएँ, पार्ट एन्ड पार्सल गभर्नमेन्ट त हो नि,
हो नेपाली कांग्रेस हो र नेपाली कांग्रेसले आफूले गर्नुपर्ने कामहरु गरिरहेको छ। कस्तो छ भन्दाखेरि नेपाली कांग्रेसको काम भनेको यो गलत भयो यो चीज चाहिँ ठीक भएन यसलाई चाहिँ गलत भएको कुरालाई चाहिँ सच्याउनुस् भन्ने नै हो। नेपाली कांग्रेसले आफैले गरे त्यहाँ सच्याउने त होइन। उहाँ अहिलेको सरकारले के गरिरहेको छ भन्नुहुन्छ भने उहाँहरूको आफ्नै पार्टीले आफ्नै नेताहरूले भनेको कामहरु पनि उहाँहरूले गरिरहनु सक्नु भएको छैन गरिरहनु भएको छैन कानमा तेल हालेर बसिरहनु भएको छ। उहाँले कांग्रेसको कुरा किन सुन्नुहुन्छ किन सुन्नु पर्यो उहाँहरूलाई? हजुर भनेपछि अब जो यतिखेर कांग्रेसको कुरा पनि सुनवाई भएन भनेर तपाईँको चाहिँ अब आरोप हो? कुनै पनि सुनवाई भएकै छैन। एकलौटी ढङ्गले एकतर्फी तरिकाले उहाँहरूले सरकार चलाइरहनु भएको छ। हेर्नुहोस् न ओम्नीदेखि लिएर यहाँसम्म व्हाइट बेडीदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि त्यत्रा त्यत्रा काण्डहरू भयो देशमा। सरकारले के गरिरहेको छ के हेरेर बसिरहेको छ? खालि मिडियामा आउँछ मिडियाले यो कुराहरू खोतल्छ दुई चार दिन खोतल्छ त्यसपछि मिडियाहरू पनि के हो मिडियाहरू पनि त्यसपछि सुस्त हुन्छ र विपक्षी दलको पनि त्यही भइरहेछ। विपक्षी दल नेपाली काङ्ग्रेसले पनि कुराहरू निकाल्छ निकालिरहेछ सुन्नै हुँदैन अनि त्यसको अलावा के गर्न सक्छ नेपाली काङ्ग्रेसले? गर्ने त्यही हो नि। लामो समयदेखिबाट नेपाली काङ्ग्रेसले पनि सरकार सत्ताको बागडोर सम्हालिरहेको अवस्थामा यतिखेर नेकपाको सरकार छ। यो बिचमा तपाईँको लामो अन्तर सङ्घर्षपछि नेपालमा चाहिँ अहिलेको यो अवस्था आइपुग्दाखेरि जुन अहिले पनि देशमा सुशासन छैन देशमा दिन प्रतिदिन भ्रष्टाचार बढिरहेको छ महँगी बढिरहेको छ यसमा नेपाली काङ्ग्रेसको पनि यसमा त तपाईँको दोष त जान्छ। अवश्य अवश्य दोष लिनुपर्छ तर कुरा के छ भन्नुहुन्छ भने नि नेपाली काङ्ग्रेस विपक्षी दलमा भएको कारणले नेपाली काङ्ग्रेसले चाहिँ यो कुरा चाहिँ नि यो भएन यो ठिक भएन यो चाहिँ गलत गरिरहेको छ भनेर भन्ने नै हो। त्यो सुनवाई गर्ने काम त सरकार चलाउने हो नि। जसले देशमा चाहिँ शासन चलाइरहेछ लोकतान्त्रिक लोकतान्त्रिक पद्धतिमा बसेर शासन चलाइरहने मान्छेहरूले लोकतन्त्रको मर्मलाई बुझेर त्यो अनुसार शासन पद्धति चलाउन सक्नु पर्यो नि त्यो अनुसार देशलाई हाँक्नु पर्यो नि। जे मन लाग्यो त्यही गरेर मनपरी तरिकाले गरेर देश चलाएर चल्दैन नि। तपाईँको देश समृद्धि हुनलाई देश चाहिँ सुशासनमा जानलाई सबभन्दा पहिलो कुरा चाहिँ नेताहरू नेताहरू सुध्रिनु पर्यो। नेताहरू चाहिँ नि ले चाहिँ भ्रष्टाचार गर्नु भएन आफूले भ्रष्टाचार गर्नु दिनु भएन अनि नै देश चाहिँ नि समृद्धितिर लम्किने हो। जो नेता भएर गयो उयो बढी भ्रष्टाचार गर्ने हरेक चिजमा हरेक कुरामा। हेर्नुहोस् न अब अहिले तपाईँको चाहिँ कुलमानजीको चाहिँ कुरा उठिरहेछ उहाँले देशमा चाहिँ यत्रो अठार अठार घन्टा चाहिँ नि विद्युत चाहिँ कटौती हुन्थ्यो तपाईँ हामीले भोगिरहेको कुरा हो। बत्ती नै आउँथेन बत्ती आयो भने हामीलाई खुसी लाग्थ्यो। त्यस्तो स्थितिमा चाहिँ कुलमानजी चाहिँ नि विद्युत प्राधिकरणको कार्यकारिणी अध्यक्ष हुनुभयो उहाँले चाहिँ नि त्यसको तुरुन्तै 15-20 दिन महिना दिनभित्र चाहिँ नि देशभरि चाहिँ बत्ती चाहिँ बालिदिनु भयो र उहाँकै चाहिँ नि कार्यकारिणी भूतपूर्व कार्यकारी निर्देशक काफ्रेजीले चाहिँ के भन्नुभयो भने यो माघदेखि वैशाखसम्म फेरि चाहिँ लोड सेडिङ मुक्त भयो भने म कुनै पनि सरकारी पद धारणा पनि गर्दिनँ म आज सुसाइडै गर्छु भन्नुभएको थियो। तर अहिले आएर उहाँ नै के भन्दा छु भने कहाँ उहाँले गरेको हो यो कहाँ उहाँले गर्नुभएको हो यो त हामीले गरेको हो होला। त्यसमा सबै चिज त त्यो पहिलादेखिको संरचनाहरू छ नि त्यो अनुसार हुने हो नि। अब त्यस्तो चिजमा उहाँले त्यत्रो गर्नुभयो र त्यही पनि उहाँलाई अहिले चाहिँ नि यत्रो देशभरिबाट जनताहरूको माग छ उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने छ तर सरकार कानमा तेल हालेकै छैन। सरकारको प्रवक्ताले भनिरहनु भएको छ सञ्चार माध्यमले नियुक्ति गरेर सञ्चार माध्यममै उहाँ चाहिँ नियुक्ति हुनुहुन्छ सरकारले नियुक्ति गरेको छैन भन्ने हामीले सुनिरहेछौँ। यस्तो तरिकाले सरकार चलाएर यो देश कहाँ पुग्ने यो देशलाई कहाँ पुर्याउने यो गणतन्त्र के को लागि आएको भने नि गणतन्त्र कसको लागि आएको यो त जनताको लागि आएकै होइन रहेछ। गणतन्त्र नेताको लागि मात्र आएको रहेछ। नेताहरूले जे गरे नि जनताहरूले केही गर्न नपाउने। अब अहिले यो कोभिडकै कुरा गर्नुहोस् 120 दिन लकडाउन भयो एक देश 120 दिन लकडाउनमा सरकारले के गर्यो? अब लकडाउन मात्र त विकल्प हो समाधान होइन नि। लकडाउन गरिसकेपछि अब जनताहरूलाई जोगाउनलाई के गराउनु पर्छ भन्ने सुरक्षाको ऊहरू गर्नुपर्थ्यो पर्थ्यो नि सरकारले केही गर्यो केही गरेन स्वाटो लगाएर चाहिँ 120 दिनपछि खोलिदियो। त्यो पनि किन भन्दाखेरि सरकारको आफ्नै विविध कारणले गर्दा खोल्यो कर उठेन के उठेन तलब खुवाउन नसक्ने भयो भन्ने हिसाबले खोलियो। खोलिसकेपछि मनपरी तरिकाले खोल्यो खोलिसकेपछि केही कन्ट्रोल भएन कोरोना भटभटी बढ्यो। अब यस्तो तरिकाले यो देश कहाँ पुग्ने यो देशलाई कहाँ पुर्याउने भने नि के को लागि यो गणतन्त्र आएको के को लागि त्यत्रा मान्छेले बलिदान दिएको किन चाहिँ नि मान्छे मारियो किन मान्छे मरे के को लागि हो? अब यसले चाहिँ देशलाई कहाँ पुर्याउँछ हामी नेपाली कहाँ पुग्ने हो?
जस्तो कि श्यामजी, तपाईँ एउटा नेपाली काङ्ग्रेसको एउटा सच्चा सिपाही भन्नुभयो। तपाईँले एउटा नेपाली काङ्ग्रेसमा लामो समयदेखिबाट एउटा युवाका तर्फबाट तपाईँले एउटा समाज रूपान्तरणको कार्यदिशातर्फ लम्किरहनु भएको व्यक्ति, र आज हामी तपाईँ ठ्याक्कै भन्नु पर्यो यतिखेर नेपाली काङ्ग्रेस कहाँनिर चुकिरहेको छ, कहाँनिर तपाईँको नेपाली काङ्ग्रेसका कमी कमजोरी छन्, ठ्याक्कै बुदागत रूपमा चाहिँ अलिकति सचिनुपर्ने कारण पनि होला, कसरी अगाडि बढ्दा ठिक होला, अलिकति आम टेलिभिजन हेर्ने दर्शकलाई पनि जानकारी गराइदिनुहोस् न। अवश्य नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ। त्यसैले अघि नै तपाईँले नै भन्नुभयो युवाहरू आउनुपर्छ, हजुर, किनभने यो पुरानो सोचले मात्र पार्टी चल्न सक्दैन रहेछ भन्ने एउटा कुरा देखियो। अर्को कुरा, त्यत्रो लामो इतिहास बोकेको पार्टी, त्यत्रो बेलादेखि चाहिँ सारा संसार घुमाएर चाहिँ पार्टीमा चाहिँ नि हुम्बिनु भएको पुराना नेताहरू, हाम्रो नेताहरू उहाँ चाहिँ ले यहाँसम्म चाहिँ लिएर आउनु भइसक्यो। त्यत्रो सङ्घर्ष गरेर प्रतिबन्धित अवस्थादेखि काङ्ग्रेसलाई यहाँसम्म लिएर आउनु भइसक्यो, उहाँलाई स्वाट्ट लाएर फाल्ने भन्ने कुरा पनि होइन कि। तर के हो भने नि, उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने नि, अब नेपाली काङ्ग्रेस पार्टीलाई पार्टीको हिजो के कमी भए, के कमजोरी भए, अब यसलाई कसरी लिएर जाने, यसलाई कसरी सुधारेर लिएर जाने भन्ने कुरा सबभन्दा पहिला उहाँहरूले सोच्नु पर्यो। त्यसपछि युवा नेताहरू अहिले जुन चाहिँ नि केन्द्रीय सदस्य भइराख्नु भएको छ, अब चाहिँ नि पदाधिकारीहरू बन्ने भने उहाँहरूले पनि एकदम गौड भएर सोच्नु पर्यो। काङ्ग्रेसलाई कसरी लाने, काङ्ग्रेस के कारणले पछि पर्यो अहिले अहिलेको स्थितिमा, त्यत्रो सङ्घर्ष गरेको पार्टी, त्यत्रो चाहिँ नि अरू कसैले गर्न नसकेको कामहरू नेपाली काङ्ग्रेस पार्टीले गरेको छ नि। भन्नुहोस् न, 46 सालको आन्दोलन गर्यो, 72-62 आन्दोलनको चाहिँ नि प्रमुख भूमिका निभायो, त्यसपछि चाहिँ नि संविधान सभाको चुनाव भयो, संविधान सभाको चुनाव भएर कम्युनिस्ट सरकारले चाहिँ नि संविधान ल्याउन सकेन, फेरि चाहिँ नि जनताहरूले चाहिँ काङ्ग्रेसलाई चाहिँ नि बहुमत दिलाए, काङ्ग्रेसको सरकार आयो, काङ्ग्रेसको सरकारले संविधान लिएर आयो, सब चिज त कसले गर्यो भन्दा काङ्ग्रेसले गर्यो नि। तर काङ्ग्रेस कहाँनिर चुक्यो भन्नुहुन्छ भन्दाखेरि, काङ्ग्रेसका नेताहरूले गर्नुपर्ने आफ्नो मूल मर्मलाई बिर्सेर उहाँहरू चाहिँ नि दायाँ बायाँ लकपकाएको कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ नि चुक्न पुग्यो। मैले देखेको कुरा यही हो। र अब काङ्ग्रेसलाई चाहिँ नि कसरी सुधारेर लाने, काङ्ग्रेसले त अब काङ्ग्रेस आफू पनि सुध्रिनुपर्छ र काङ्ग्रेसका कार्यकर्तालाई पनि भन्नुपर्छ। काङ्ग्रेसले अबको दिनमा देशमा काङ्ग्रेसले हिजो यो गरेको थियो त्यो सबलाई थाहा छ, अब त्यो हिजोको कुरा पनि भन्नु पर्यो, र अब हामीले यही हो कार्यक्रम गर्छौँ, हाम्रो कार्यविधि यो हो, काङ्ग्रेसले यो कार्यविधि गर्छ, काङ्ग्रेसले जनतालाई यो दिन्छ, कार्यकर्तालाई यो दिन्छ भनेर सुनिश्चितता नगरिकन काङ्ग्रेसको भविष्य छैन। किन भन्दा काङ्ग्रेसको नेताहरूले सोच्नुपर्ने बेला भएको छ, काङ्ग्रेसका प्रमुख नेताहरूले के कुरामा ध्यान दिनुपर्ने जरुरी छ भन्दाखेरि, मैले भन्दा मेरो विचारमा भने उहाँहरूले अब के कारणले चाहिँ नि उहाँहरूलाई अहिले पनि के छ भन्दाखेरि, होइन काङ्ग्रेस फेरि चाहिँ नि काङ्ग्रेस बलियै छ, काङ्ग्रेस राम्रै छ, काङ्ग्रेसको सिद्धान्त नि राम्रो छ, बिपीले लिएर आउनु भएको सिद्धान्तहरू सबै राम्रो छ, वा त्यहीहरूलाई मात्र रटान दिइरहनु भएको जस्तो लाग्छ मलाई, त्यसले मात्र हुँदैन, अब उहाँहरूले चाहिँ नि त्यसलाई हिजाका कुराहरूलाई, हिजाका सिद्धान्तहरूलाई परिमार्जन गरेर, सब चिजलाई चाहिँ विश्लेषण गरेर परिमार्जन गरेर, अब हामी पहिला बाजी चाहिँ काङ्ग्रेसको नेताहरू नै चाहिँ नि सुध्रिन जरुरी छ, उहाँहरू सुध्रिनु पर्यो, उहाँहरू सुध्रिएर उहाँहरूले चाहिँ नि अब काङ्ग्रेसलाई कसरी कुन बाटो हिँडाउँदाखेरि चाहिँ गन्तव्यमा पुग्छ भन्ने कुरा उहाँहरूले सोच्नु पर्यो, उहाँहरूले मनन गर्नु पर्यो, उहाँहरूले विचार गर्नु पर्यो, र उहाँहरू चाहिँ एक ठाउँमा बसेर अब काङ्ग्रेसको बाटो यो हो, अब काङ्ग्रेसले देशलाई यो दिन्छ, जनतालाई यो दिन्छ भनेर उहाँहरू प्रष्ट रूपले उहाँहरूले चाहिँ नि जनतालाई भन्नु पर्यो, कार्यकर्तालाई भन्नु पर्यो, अनि बल्ल चाहिँ नि काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ नि सम्पूर्ण चाहिँ नि अधिकारहरू उपभोग गर्न पाउँछ र गर्ने ठाउँमा पुग्छ, र जनताले फेरि काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ नि आश भरोसा विश्वास गर्ने ठाउँ हुन्छ। 2007 सालदेखिबाट हेर्ने हो भने 2046 तपाईँको हुँदै 2052 त्यसपछिबाट विभिन्न तपाईँको 65-63देखिबाट अहिलेसम्म आइपुग्दाखेरि नेपाली राजनीतिमा राजनीतिक परिवर्तन भयो, तर जनताले सोचेको अनुसार देशको आर्थिक सांस्कृतिक एउटा सामाजिक परिवर्तन हुन नसक्नु त कमी कमजोरी त धेरै थुप्रै छन्, अब कहिले परिवर्तन हुने, अब कहिले जनताले सोचेको समृद्धि पाउने त खड्काजी, सधैँ यसरी रुमालेर त अब त हुने अवस्था पनि छैन। होइन, यस्तो हो कि जनताको चाहना अनुसार परिवर्तन भएको हो, र त्यो परिवर्तनलाई चाहिँ हाम्रा नेताजीहरूले सार्थकतामा परिणत गर्न सक्नु भएन मेरो बुझाइमा। किन भन्दाखेरि नि, हो जनताले चाहिँ नि 46 सालमा त्यत्रो आन्दोलन, जनआन्दोलन के का लागि गरेको,
खालि यही नेताहरूलाई पदमा पुर्याउन, नेताहरूलाई ठुलो बनाउन, नेताहरूलाई भ्रष्ट बनाउन होइन नि, जनता देशमा समृद्धि आओस्, जनताहरूलाई चाहिँ नि शान्ति सुख होस् भनेर गरे हो नि। तर त्यो हाम्रो अहिले चाहिँ नि देश हाँगिरहेको नेताहरूले कोहीबाट पनि त्यो चाहिँ नि महसुस जनताले गर्न पाउनु भएन, गर्न पाएनन्, त्यो चाहिँ अनुभूति नै भएन क्या। मैले अघि नै भने यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र कसलाई आएको, के कसलाई आएको भने, यहाँ त नेपालमा को परिप्रेक्ष्यमा हेर्दा यो त नेतालाई मात्र आयो क्या, जनताले आउँदै आएन तपाईँको। त्यसका लागि अब जनतालाई लिएर आउनका लागि आमूल परिवर्तन गर्न जरुरी छ, र त्यसको लागि चाहिँ तपाईँको अब सबै चिज परिवर्तन हुनु जरुरी छ के। अब यो भनेर मात्र नहुने रहेछ, हेर्नुहोस् यस्तो कुरा परिवर्तन गर्नुपर्छ भनेर मात्र नहुने रहेछ, यो गरेर देखाउनु पर्ने रहेछ। तपाईँको विचार सँगसँगै व्यक्तिको व्यक्तिको सोच पनि परिवर्तन हुनु पर्यो। अहिले पछिल्लो समय तपाईँको विधिको शासन भन्दा पनि व्यक्तिको शासन हावी भइरहेको छ भने तपाईँको बुझाइ हो त्यसरी। 100% त्यही हो हजुर। अब कसरी अब समृद्ध राष्ट्र बनाउने बागडोर सम्हालिरहेका नेता कार्यकर्ता र सत्तामा पुगेका नेताहरूमै तपाईँको यो प्रकारको भिजन नहुँदाखेरि आम नेपाली जनताले त दुःख पाइरहेको छ नि त गर्गाजी। दुःख पाइरहेछन्, अझ कति पाउने हुन् भन्ने पिरै छ के, दुःख पाइरहेछन् अझ कति पाउने हो। किन भन्दा हेर्नुहोस् न, हाम्रो नि यहाँ यत्रो भ्रष्टाचार भइरहेछ, त्यो भ्रष्टाचार भइरहेको मिडियाले देखिरहेछ, जनताले देखिरहेछ, सरकारमा बस्ने मान्छेले देख्दैन। अब किन भन्दा जो मान्छे शासन गरिरहेछ, जो मान्छे सत्तामा बसिरहेछ, त्यो मान्छेहरूलाई चाहिँ सचेत गराउने भने मिडिया हो, जनता हो नि। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नि शिक्षा लिएर उहाँहरू सुध्रिने कि सुध्रिँदै नसुध्रिकन, होइन अझ हामीले राम्रो गरिरहेछौँ, होइन भ्रष्टाचारै गरेका छैनौँ भनिरहनु भएको छ कि। अब त्यसले गर्दाखेरि कसरी हुने भने नि, यो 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 चाहिँ नि मैले जे गरिरहेको छु त्यही ठिक छ भनिसकेपछि यो चाहिँ तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि नि, आफै ठुलो मै ठुलो, मैले जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने भइसकेपछि यो कसरी चाहिँ नि सुध्रिन्छ भने नि, यसको सुधार कसरी ल्याउँ नि, त्यही समस्या त्यही छ क्या। तपाईँको चाहिँ नि एउटा सत्तामा पुगिसकेको मान्छेले चाहिँ म देशको मान्छे हो, म चाहिँ नि पार्टीको मान्छे शुद्ध होइन भन्नुपर्छ, पदमा बसेका मान्छेले, प्रधानमन्त्री जस्तो मान्छेले त अथवा मन्त्रीहरूले त देशको मान्छे हो नि, उहाँहरू त देशको तलब खाएर बस्नु भएको छ, देशको चाहिँ शासन गरिरहनु भएको छ, उहाँ देशको मान्छे हो नि, उहाँले देशको र जनतालाई सोच्नु पऱ्यो नि। उहाँले त्यो सोचेको कहीँ देख्नु भएको छ, तपाईँले कहीँ भेट्नु भएको छ, कहीँ भेटिन्छ, कुनै उसमा कहीँ देखिन्छ? यत्रो चाहिँ तपाईँको चाहिँ कर लगाइरहेछ, यत्रो चाहिँ धुन्ध्या दिवाना गरिरहेछ, हरेक वर्ष कर थोपर्यो नि भन्दा जनताले र देशले के पाएको छ? केही पनि पाएको छैन। तर उहाँहरूको सोच के छ, हामीले राम्रो गरिरहेको, देशमा समृद्धि, स्थायित्व, शान्ति खोज्नलाई टुकी बालेरै खोज्नु पर्ने अवस्था आयो त्यसपछि। टुकी खोलेर बाँच्नु, टुकी बालेर खोज्नुपर्ने अवस्था छ। र यो कति चिजसँग खोज्ने हो, यसले देशलाई कहाँ पुर्याउने हो, यसले जनतालाई कहाँ पुर्याउने हो भन्ने चिन्ता हो कि, सबभन्दा ठुलो कुरा चिन्ता यही हो। यहाँ त एउटा पनि मान्छे भएन, एउटा पनि कुलमान जस्तो मान्छे भएनन्, देशलाई बनाउनुपर्छ, देशलाई गर्नुपर्छ, देशलाई समृद्धि गर्नुपर्छ, देशलाई विकासको बाटोमा ल्याउ, त्यहाँ त कोही पनि मान्छे देखेन। हेर्नुहोस् म त के भन्छु भने, एउटा 100% उहाँ जस्तो मान्छे 10 जना भयो भने पुग्छ क्या, धेरैजना मान्छे हुनै पर्दैन। 10 जना मान्छेले 10 ठाउँको चाहिँ बागडोर सम्हालेर 10 वटा चिजलाई चाहिँ नि सुधार गर्ने हो भने देशले काँचुली त्यसै फेर्छ। भनेपछि अब नेताहरू यसतर्फ पनि नेताहरूको ध्यान जानु पर्यो भन्ने तपाईँको भनाइ। ध्यान जानु पर्यो, सोच उहाँ नेताहरू सबजना पढे लेखा हुनुहुन्छ, सब एकदम विद्वान हुनुहुन्छ, सब चिज हुनुहुन्छ, तर उहाँको दिमागमा किन कहिले पनि यो कुरा गएन, त्यो ठाउँै त्यस्तो हो कि, तपाईँ गए पनि त्यही हुने, गुलमानजी गए पनि त्यही हुने, म गए पनि त्यही हुने ठाउँ हो कि होइन भने, सबै चिज भएको नेताहरू त्यहाँ पुग्नु भएको छ नि, त उहाँहरूको यो सोच विचार किन आउँदैन भने, किन उहाँहरूले चाहिँ यतातिर दृश्य नै लाउन सक्नुहुन्न, के का कारणले लाउन सक्नुहुन्न भन्ने कुरा हो कि। तपाईँको सबभन्दा दुःखद कुरै यही हो, त्यहाँ पुग्न साथै किन चाहिँ मान्छे अन्ध हुन्छ, त्यहाँ पुग्न साथ किन केही पनि देख्दैन, त्यहाँ पुगिसकेपछि देशै नदेख्ने, जनतै नदेख्ने, आफू मात्र देख्ने, त्यो कस्तो ठाउँ हो? परिवर्तन आफैबाट गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि छ खड्गाजी। अब त पछिल्लो समय नेपाली राजनीति अन्योलग्रस्त पनि देखिरहेको छ अहिले यतिखेर। अब कुर्सीकै लागि सरकारमा बस्नेहरू पनि हानथाप गरिरहेको त देखिरहेको
अवस्था पनि छ। अब विभिन्न यो अहिले पछिल्लो समय कोभिड का कारण संक्रमण दर पनि दिनदिनै बढिरहेको छ, यसतर्फ ध्यान नेपाली काङ्ग्रेसको पनि गइरहेको अवस्था छैन, यतिखेर सरकारको पनि ध्यान सत्ता र शक्तिमै केन्द्रित हुनु त एउटा आश्चर्य पनि छ नि, कसरी लिनुहुन्छ? हजुर, यस्तो छ कि अब नेपाली काङ्ग्रेसले त मैले अघि नै भने यो भएन यसो गर यो चिज गलत भयो भनेर भन्ने नै हो, गर्ने त सरकारमा बस्नेले गर्ने हो। मैले अघि नै भने यत्रो दिन लकडाउन भयो, अब फेरि चाहिँ तपाईँको चाहिँ नि यो 15 दिन चाहिँ निषेधाज्ञा जारी भइरहेछ भइरहेछ, अब तपाईँको चाहिँ 15 दिन पुग्दैछ, यो बिचमा सरकारले तपाईँको चाहिँ के गर्यो भने नि खालि त्यो लकडाउन गर्ने निषेधाज्ञा गर्ने मात्र त समाधान होइन नि, त्यो त एउटा विकल्प मात्र हो नि। समाधानतिर सरकार लागेको खोइ त भने खोइ सरकारले के गर्यो, खालि यति अरब सिद्धियो मात्र भनेर भएन नि, न त्यसको लेखाजेखा छ न त्यसको हिसाब किताब छ, यहाँ सारा मिडियामा आइरहेछ चाहिँ यहाँ भ्रष्टाचार भयो त्यहाँ भ्रष्टाचार भयो, यस्तो बेलामा यस्तो कोभिडको संसारभरि महामारी भएर जनताले यस्तो दुःख पाइरहेको बेला पनि सरकार भ्रष्टाचारमा व्याप्त छ लिप्त छ, त्यसपछि आफ्नै भित्री कुराहरू मिलाउन नसकेर उनीहरू आफ्नै चाहिँ नि पार्टीमा चाहिँ भित्रभित्र चाहिँ नि पार्टी फुट्ने हो कि टुट्ने हो कि कुन बेला के हुने भन्ने स्थिति छ, त्यस्तो स्थितिबाट देश गुज्रिरहेको छ कि। तपाईँले त्यो कुरा अब नेपाली काङ्ग्रेसले त आवाज उठाउने नै हो, नेपाली काङ्ग्रेसले आवाज उठाइरहेछ, तपाईँको अब उनीहरूले गर्नु पऱ्यो नि, सत्तामा बसेको सत्ताधारीहरूले गर्ने हो नि, शासन चलाउने मान्छेले शासनमा बसेको मान्छेहरूले चलाउने नि, उहाँहरूले गर्नुभएको खोइ किन नगर्नु भएको भने खालि यो निषेधाज्ञा कति दिन गर्ने, अब देशलाई कति दिनसम्म चाहिँ बन्दी बनाएर राख्ने, यसले त समाधान निक्लिँदैन, समाधानको बाटोमा लाग्नु पऱ्यो नि। खालि अब हेर्नुहोस् न, उता ओम्नीले भ्रष्टाचार गर्यो भन्यो, त्यसपछि चाहिँ यता चाहिँ नि तपाईँको चाहिँ नि कोभिडको चाहिँ नि सामानहरू लिएर नि जिम्मा आर्मीलाई दियो, अब आर्मीलाई चाहिँ त्यो सामान ल्याउनलाई चाहिँ नि रक्षा मन्त्रीले रोकिरहनु भएको छ भनेर पत्र पत्रिकामा मिडियामा आउँछ, यो के हो भने नि, यसले के देखाउँछ भने नि, उहाँहरू जो चाहिँ अहिले चाहिँ नि सत्तामा हुनुहुन्छ सरकारमा हुनुहुन्छ उहाँहरूलाई देश र जनताको त कुनै माया नभएको भन्ने देख्थ्यो कि, उहाँहरूले खालि गरेछु मात्र भन्ने मिडियामा मात्र आउने, खोइ त काम गरे देखाउनु पऱ्यो नि, मान्छे तपाईँको हस्पिटलमा बिरामी भएर हस्पिटल जाँदाखेरि हस्पिटलले उपचार नगरेर मरिरहेछ, आइसोलेसनमा बसेको मान्छेहरूलाई राम्रो हेरचाह नभएर मान्छे मरिरहेछ, तपाईँको क्वारेन्टाइनको व्यवस्था छैन, यो गर्न खोजेको के भने नि यो जनतालाई वास्तै नगरेर व्यवस्था गरेर मार्ने खोजे। हामी खड्काजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, आम टेलिभिजन हेर्ने दर्शकलाई अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदैछ र तपाईँहरूको अब विभिन्न सदस्यता वितरणहरू पनि तीव्र रूपमा चलिरहेको अवस्थामा अबको नेपाली काङ्ग्रेसको महाधिवेशनबाट ठ्याक्कै भन्नु पर्दाखेरि कस्तो नेतृत्व आवश्यकता पर्ला, कस्तो नेतृत्व आउनु पर्ला र समग्र वस्तुस्थितिको बारेमा आम टेलिभिजन हेर्ने दर्शकलाई चाहिँ यतिखेर अब हामी कार्यक्रमको निर्धारित समय सकिन लागेको कारणले गर्दाखेरि अलिकति भनिदिनुहुन आग्रह गर्न चाहन्छु। अब नेपाली काङ्ग्रेसको सभापतिदेखि लिएर पदाधिकारीहरूसम्म चाहिँ नि नेपाली काङ्ग्रेसकै 83 सदस्यहरूले छान्ने हुन्, उनीहरूले चाहिँ राम्रो मान्छेलाई लिएर आउनुहुन्छ, पार्टीलाई राम्रो गर्ने देशलाई राम्रो गर्ने जनतालाई राम्रो गर्ने मान्छेहरूलाई चुन्नुहुन्छ छान्नुहुन्छ, यो चाहिँ नि तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिबाट भोटिङ सिस्टमबाट आउने हो। अब र देशभरिको कार्यकर्ता पुरानो रूढिवादी परम्पराबाट उहाँहरू चाहिँ ग्रसित हुनुहुन्न, उहाँहरू चाहिँ त्योबाट चाहिँ निस्किसक्नु भएको छ, उहाँहरूले चाहिँ हाम्रो को नेता कस्तो छ कसको भिजन के हो कसले देशको लागि के गर्छ कसले जनतालाई के गर्छ कसले चाहिँ नि पार्टीको लागि के गर्छ भन्ने कुरा हाम्रा साथीहरू सम्पूर्णलाई स्पष्ट छ थाहा छ, उहाँहरूले चाहिँ योग्य राम्रो देश पार्टी जनतालाई राम्रो गर्ने समृद्धिको बाटोमा लैजाने समृद्धि गर्ने विकास गर्ने नेताहरूलाई भोट दिएर चुन्नुहुन्छ छान्नुहुन्छ भन्ने मलाई आशा छ, र सम्पूर्ण देशवासीहरूलाई पनि म के भन्न चाहन्छु भने अब 14 नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट सक्षम योग्य र विधान र विधिसम्मत चल्ने सभापति आउनुहुन्छ, उहाँले देश र जनतालाई नेपाली काङ्ग्रेस पार्टीलाई अझ 50 वर्षसम्म हाँक्नुहुन्छ भन्ने मेरो धारणा हो, मेरो भन्नु यही हो। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुर धन्यवाद हजुर, नमस्ते। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता श्याम बहादुर खड्का, उहाँसँग हामीले समसामयिक विषयवस्तुमाथि
छलफल गऱ्यौँ। यी र यस्ता विषयवस्तुका साथ भोलि पूर्ण कार्यक्रममा भेट्ने वाचा गर्दै म कार्यक्रम प्रस्तोता रोशनदानी पनि बिदा हुन्छु। हस्त मेगा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।